आजको हाम्रो टपिक छ स्पेसिफिक हिट क्यापेसिटी और स्पेसिफिक हिट्स अफ ग्यास है। कुनै पनि ग्यास मोलिक्युल एउटा सिस्टममा लिनुभयो भने त्यसको हामी दुईटा स्पेसिफिक हिट मेजर गर्न सक्छौं। वान इज स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम एन्ड स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर है। यो दुईटा चीज भनेको के हो अब यो भिडियोमा हामी डिस्कस गर्छौं। अब के हो भने स्पेसिफिक हिट क्यापेसिटी भनेको सबैलाई थाहा छ, 10 क्लासमै पढेको कुरा हो। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भने कुनै पनि सिस्टममा तपाईले डीक्यू अमाउन्ट अफ हिट पठाउनु भयो, यो के छ यसमा ग्यास कन्टेनिङ छ हो, ग्यास कन्टेनिङ छ। यो ग्यासको मास कति छ अरे m छ अरे है। m कति छ मास m छ। यसमा m केजी अफ ग्यास के गरेको छ स्टोर गरेको छ। तपाईले यहाँबाट डीक्यू अमाउन्ट अफ हिट दिनुभयो अथवा यो ग्यासले डीक्यू अमाउन्ट अफ हिट एब्जर्ब गर्यो भनेपछि यो एब्जर्ब गरेको हिटले गर्दाखेरि यो टेम्परेचर T1 मा थियो भने पहिले ओबियसली बढेर कति पुग्छ T2 मा पुग्छ। भनेपछि हामीले पढेको टोटल अमाउन्ट अफ हिट एब्जर्ब्ड हो और रिलिज फ्रम द सिस्टम इज इक्वल टु कति हुन्छ msdt हुन्छ हो। दिस इज चेन्ज इन टेम्परेचर, दिस इज m एन्ड दिस s इज नोन एज स्पेसिफिक हिट क्यापेसिटी। बट हामी यो थर्मोडायनामिक्स सेक्सनमा के गर्छौं भने यो s लाई रिप्लेस गरेर हामी c लेख्दिन्छौं यसलाई है। dq इज इक्वल टु mcdt, दिस क्यापिटल c। अब यो s लाई हटाएर c मात्र लेखेको, यो दुईटाको मिनिङ चाहिँ एउटै हो। यो पनि स्पेसिफिक हिट हो, यो पनि स्पेसिफिक हिट क्यापेसिटी हो है। यो c भनेको स्पेसिफिक हिट क्यापेसिटी भनेपछि c भनेको कति आयो भने dq by mdt आउँछ। दिस इज द भ्याल्यू अफ स्पेसिफिक हिट क्यापेसिटी अफ एनी मेटेरियल अथवा एनी सब्सटेन्स है। अब हामी ग्यासको केस हेर्दैछौँ नि त, हामी स्पेसिफिक हिट क्यापेसिटीज अफ ग्यास हेर्छौँ है। यो पनि स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास हो, बट दिस m रिप्रेजेन्ट मास है। यो m ले चाहिँ के रिप्रेजेन्ट गर्छ मास रिप्रेजेन्ट गर्छ। अब ग्यासको केसमा दुईटा स्पेसिफिक हिट हुन्छ, एउटा स्पेसिफिक हिट एट कन्स्टेन्ट भोल्युम, अर्को के कन्स्टेन्ट प्रेसर। अब यो ग्यास छ नि जुन, यो ग्यासको हामीले के गर्न सक्छौं भने प्रेसर फिक्स गर्न सक्छौं। क्या प्रेसरलाई फिक्स गरिदिने, प्रेसरलाई फिक्स गरेर भोल्युम मात्रै बढाउने है। प्रेसरलाई फिक्स गराएर भोल्युम बढायौं भने त्यतिखेर एउटा स्पेसिफिक हिट आउँछ है, एउटा स्पेसिफिक हिट आउँछ। त्यसलाई भन्छौं स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर, किनकि हामीले प्रेसरलाई फिक्स गराउने। अब अर्को कुरा के गर्न सक्छौं, अर्को काम के गर्न सक्छौं भने हामी यो ग्यासमा हामी यसको भोल्युम फिक्स गराएर है, भोल्युम फिक्स गराएर प्रेसरलाई चेन्ज ल्याउन सक्छौं, प्रेसरमा चेन्ज ल्याउन सक्छौं हो। भोल्युमलाई फिक्स गरेर प्रेसरमा चेन्ज ल्याउँदाखेरि अर्को स्पेसिफिक हिट क्यापेसिटी देखिन्छ। के को केसमा ग्यासको केसमा, व्हिच इज नोन एज स्पेसिफिक हिट एट कन्स्टेन्ट के भोल्युम नोन एज सीबी। त्यसलाई के भन्छौं हामी सीबी भन्छौं। सो हामीसँग दुई किसिमको स्पेसिफिक हिट क्यापेसिटी हुने पोसिबिलिटी छ इन द केस अफ ग्यास, किनकि ग्यासको हामी प्रेसर फिक्स गराएर भोल्युममा चेन्ज ल्याउन सक्छौं है। अनि अर्को केस के भोल्युमलाई फिक्स गराएर प्रेसरमा पनि चेन्ज ल्याउन सक्छौं, त्यसलाई भन्छौं स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम। अब यो भनेको के हो, यो भनेको के हो, सीपी भनेको के हो, सीबी भनेको के हो, वी डिस्कस ब्रिफली। स्पेसिफिक हिट क्यापेसिटी भनेको एक्चुअलमा के हो भने स्पेसिफिक है, स्पेसिफिकको कुरा गर्दैछु म। स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ के हो भने कुनै पनि तपाईले 1 केजी सब्स्टेन्स लिनुभयो, कति केजी 1 केजी सब्स्टेन्स लिनुभयो। 1 केजी सब्स्टेन्सको टेम्परेचर कति थियो अरे मानौ कि 15 डिग्री सेल्सियस थियो। यो 1 केजी सब्स्टेन्सको टेम्परेचरलाई 15 डिग्री सेल्सियसबाट 16 डिग्री सेल्सियस पुर्याउनको लागि चाहिने है। भनेको 1 डिग्रीबाट के चेन्ज आउनु पर्यो नि त। 15 बाट 1 डिग्री चेन्ज आउँदा टेम्परेचरमा कति पुग्छ 16 डिग्री पुग्छ हो। 1 केजी अफ सब्स्टेन्सलाई 15 डिग्री सेल्सियसबाट 16 डिग्री पुर्याउनको लागि, दिस इज जस्ट एन एक्जाम्पल है, भनेको 1 डिग्रीमा चेन्ज ल्याउनु पर्यो। चेन्ज कति डिग्रीमा ल्याउनु पर्यो 1 डिग्री सेल्सियस और 1 डिग्री केल्भिन उति नै हुन्छ चेन्ज। 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिनबाट चेन्ज ल्याउनको लागि यो 15 बाट 16 पुर्याउनको लागि जति अमाउन्ट अफ हिट एनर्जी चाहिन्छ नि, दैट इज डीक्यू अमाउन्ट अफ हिट। दैट डीक्यू अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ 1 kg substance through 1 degree Celsius अथवा 1 degree Kelvin is known as specific heat capacity.
यसलाई हामी के भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी एस और सी जसले डिनोट गरे पनि भयो दिस इज द मिनिङ अफ स्पेसिफिक हिट क्यापेसिटी यो भनेको एस इज इक्वल टु डिक्यू बाई एमडिटी हुन्छ है दिस इज एम मास बट वी आर गोइङ टु डिस्कस अबाउट मोलार हिट क्यापेसिटी नट स्पेसिफिक हिट क्यापेसिटी सुरुमा हामी मोलार हिट क्यापेसिटी भनेको के हो बुझ्ने अफ अ ग्यास मोलार हिट क्यापेसिटी अफ ए ग्यास एट कन्स्ट्यान्ट भोल्युम भनेको तपाईले यहाँ ग्यास लिनुभयो यो ग्यासको भोल्युम थियो V1 है बट तपाईले के गर्दिनु भयो कन्स्ट्यान्ट भोल्युम पार्दिनु भयो क्या यसमा डिक्यू अमाउन्ट अफ हिट त एब्जर्ब गर्यो यो ग्यासले बट यसलाई यसरी फिक्स गरिदिनु भयो कि V चेन्ज भएन यो पिस्टन हल्लिएन यहाँदेखि है यो भनेको फिक्स भयो है भोल्युम बढेन यसलाई पनि तपाईले फिक्स गरिदिनु भयो यसलाई हल्लिने बनाउनु भएन है वानली के चेन्ज भयो प्रेसर P1 देखि कति पुग्यो प्रेसर P2 प्रेसर पुग्यो अनि टेम्परेचर कहाँदेखि कहाँ पुग्यो T1 टु T2 डिग्री सेल्सियस पुग्यो T1 केल्भिन टु T2 केल्भिन पुग्यो भनौँ न है सुरुमा इनिसियली T1 मा थियो कहाँ पुग्यो T2 मा पुग्यो यो माथिको पनि फिक्स गरेपछि भोल्युम बढ्ने कुरो भएन भोल्युम V1 थियो V1 नेभर इट इज फिक्स्ड एन्ड वानली व्हाट चेन्जेस प्रेसर एन्ड टेम्परेचर हो प्रेसर चेन्ज भयो टेम्परेचर चेन्ज भयो भनेपछि मोलर हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 मोल अघि यहाँ के कुरा गरेको थियौँ 1 kg बट वी आर डिस्कसिङ अबाउट मोलार हिट है स्पेसिफिक हिट होइन स्पेसिफिक हिटमा हामी मास लिन्छौँ है 1 kg भनेर बट यहाँ के लिन्छौँ 1 मोल यो ग्यास कति मोलको छ 1 मोलको छ है रेज द टेम्परेचर अफ 1 मोल अफ ग्यास थ्रु 1 केल्भिन हामीले 238 डिग्री केल्भिनबाट 239 केल्भिन पुर्याउनु पर्यो है भने 8 कन्स्ट्यान्ट भोल्युम त्यो जति अमाउन्ट अफ हिट चाहिन्छ नि कहाँ लेखेको छ अमाउन्ट अफ हिट यहाँ लेखेको छ अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज हो अब हामीले यहाँ 1 मोल अफ ग्यास फिक्स गरिदिउँ 1 मोल अफ ग्यास फिक्स गरिदिउँ यसमा कति डिक्यू अमाउन्ट अफ हिट एब्जर्ब गर्यो यो ग्यासले अनि यसको टेम्परेचर चाहिँ 238 बाट 239 भयो अरे भनेको यसको यो एक्जाम्पल मात्रै हो 1 डिग्री केल्भिनबाट बढ्यो अरे है अनि यो जुन डिक्यू अमाउन्ट अफ हिट छ नि हामीले 1 मोल अफ ग्यासलाई 1 डिग्री सेल्सियसबाट अथवा 1 डिग्री केल्भिनबाट बढाउनको लागि यो सप्लाई गरेको यसलाई भन्छौँ हामी मोलार स्पेसिफिक हिट क्यापेसिटी है यही अमाउन्ट अफ हिट हो है बट कति हुनुपर्छ यहाँ राखेको 1 मोल हुनुपर्छ एन्ड द टेम्परेचर शुड रेज थ्रु 1 डिग्री केल्भिन एन्ड भोल्युम मस्ट रिमेन कन्स्ट्यान्ट यसलाई भन्छौँ हामी मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम यसको भ्याल्यु हुन्छ अघिको जस्तै यहाँ हेर्नु डिक्यू इज इक्वल टु एमडिटी थियो नि तर त्यो भने स्पेसिफिक हो मोलारमा के हुन्छ नम्बर अफ मोल्स हुन्छ हो डिक्यू डिभाइड बाई नम्बर अफ मोल्स इन्टु डिटी अनि यसको एसआई युनिट हुन्छ जुल पर मोल पर केल्भिन हो यसलाई भन्छौँ हामी मोलार हिट क्यापेसिटी अब मोलार हिट क्यापेसिटीलाई हामी स्पेसिफिक हिट क्यापेसिटीसँग पनि के गर्न सक्छौँ रिलेट गराउन सक्छौँ अब यसलाई स्पेसिफिक हिट क्यापेसिटीसँग रिलेट गरौँ है त अब त्यही ग्यासको है मोलार स्पेसिफिक हिट क्यापेसिटी मोलार हिट क्यापेसिटी होइन स्पेसिफिक हिट क्यापेसिटीको लाई डिफाइन गर्दा चाहिँ ठ्याक्क अहिलेको 1 मोल छ नि त्यसलाई 1 kg ले रिप्लेस गरिदिँदाखेरि डेफिनेसन सकिनै हाल्छ स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट required to raise the temperature of 1 kg of the gas through 1 Kelvin at constant volume is known as specific heat capacity at constant volume. अब यसको भ्यालु कति हुने रहेछ स्मल सीबी अघिको मोलार हिट क्यापेसिटी भनेको के हो क्यापिटल सीबी हो यो स्पेसिफिक हिट क्यापेसिटी भनेको स्मल सीबी हो स्मल सीबी इज इक्वल टु dq बाई mdt हुन्छ अघि नम्बर अफ मोल्स आएको थियो भने अब के आउँछ मास आउने भयो अब यसलाई र मोलार हिट क्यापेसिटीलाई पनि रिलेट गराउन सकिन्छ कसरी यो हेर्नु ल यो स्मल m भनेको के हो मास हो मास अफ ग्यास हो इट इज स्मल m n इज द नम्बर अफ मोल्स कति मोल ग्यास छ क्यापिटल m भनेको मोलेकुलर वेट क्यापिटल m भनेको के हो मोलेकुलर वेट हो ल मास भनेको कति हुन्छ क्यापिटल n इन्टु स्मल सरी टोटल मास भनेको कति हुन्छ नम्बर अफ मोल्सलाई चाहिँ तपाईले मोलेकुलर वेटले चाहिँ मल्टिप्लाई गरिदिनु भने त टोटल मास आयो नि त ग्यासको हो
भनेपछि ल हेर्नु स्मल m भनेको कति आउँछ dq by nm dt एट कन्स्टेन्ट भोल्युम यसो भने कन्स्टेन्ट भोल्युम भयो है ल हेर्नु त dq by n dt dq by n dt भनेको क्यापिटल cb बाई कति भयो क्यापिटल m भयो यसरी हामी स्पेसिफिक हिट र है दिस इज स्पेसिफिक हिट क्यापेसिटी र मोलार हिट क्यापेसिटीलाई के गर्न सक्छौं रिलेट गराउन सक्छौं दिस इज हाउ वी रिलेट देम है स्मल cb इज इक्वल टु क्यापिटल cb बाई capital M. This capital M represents the molecular weight of the gas अथवा molecular weight of the molecule है अब मोलर हिट क्यापेसिटी लाई नि के गर्न सकिन्छ भने एट कन्स्टेन्ट प्रेसर पनि डिफाइन गर्न सकिन्छ अघि हामीले एट कन्स्टेन्ट भोल्युम डिफाइन गर्यौं अब मोलर हिट क्यापेसिटी लाई एट कन्स्टेन्ट प्रेसर डिफाइन गर्यौं भने त्यो यो तपाईले भोल्युमको ठाउँमा जस्ट प्रेसर राख्न मात्रै बाँकी हो है भोल्युमलाई प्रेसरले रिप्लेस गर्दिने ठ्याक्क डेफिनेसन एउटै हो ग्यासलाई एकचोटी कन्स्टेन्ट भोल्युममा राख्दिने अब के गर्ने कन्स्टेन्ट प्रेसरमा छोड्दिने त्यो चाहिँ भनेको के हो भने यो ग्यासले है यहाँ भित्रको ग्यासले के गर्यो भने dq अमाउन्ट अफ हिट त एब्जर्ब गर्यो एन्ड इट इज कति छ यहाँनेर 1 मोल छ है 1 मोल अफ ग्यास छ यसको टेम्परेचर छ मानौ 238 डिग्री केल्भिन अब यसको टेम्परेचर बढ्यो कति 239 डिग्री केल्भिन भयो हो बट यसमा प्रेसर के गर्ने भने कन्स्टेन्ट राख्दिने बट भोल्युम चाहिँ चेन्ज हुन सक्छ है v1 देखि v2 पुग्यो अरे बट प्रेसर रिमेन्स कन्स्टेन्ट प्रेसरलाई चाहिँ यसरी मेन्टेन गरेको छ कि यो के हुनु पर्यो कन्स्टेन्ट हुनु पर्यो एट कन्स्टेन्ट प्रेसर है यतिखेरको केसमा 1 मोल छ 1 मोललाई 1 डिग्री केल्भिनबाट चेन्ज ल्याउनु पर्यो हो 1 डिग्री केल्भिनबाट चेन्ज ल्याउनु पर्यो भने यो dq अमाउन्ट अफ हिट जति छ नि त्यसलाई भन्छौं हामी मोलार हिट क्यापेसिटी यसलाई कसरी पनि लेख्न सक्यो भने क्यापिटल cp इज इक्वल टु dq बाई n dt बट इट इज एट कन्स्टेन्ट प्रेसर यो नापेको चाहिँ हामीले के हो कन्स्टेन्ट प्रेसरमा हो यहाँनेर के दिनुपर्छ p लेख्नुपर्छ एन्ड अगेन फेरि स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर हो स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर र मोलार हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसरलाई कसरी रिलेट गराउने यो मोलारलाई मैले स्पेसिफिक बनाए है अनि 1 मोल को ठाउँमा कति केजी लिनु पर्यो 1 केजी है 1 केजी अफ पार्टिकुलर ग्यासलाई है 1 डिग्री केल्भिनबाट के गर्न टेम्परेचर बढाउनको लागि जति हिट अमाउन्ट चाहिन्छ नि दैट इज के स्पेसिफिक हिट क्यापेसिटी स्मल cp एट कन्स्टेन्ट प्रेसर अनि n को ठाउँमा हामी के गर्नु पर्यो मास लिनु पर्यो अघि नम्बर अफ मोल्स कति लिएको थियो त्यो लिनु पर्थ्यो अब के लिनु पर्छ मास लिनु पर्छ अब एज युजुअल के गर्ने भने dq बाई स्मल m भनेको के हो नम्बर अफ मोल्स इन्टु मोलेकुलर वेट क्यापिटल n इन्टु m dt है एट कन्स्टेन्ट प्रेसर m भनेको के हो मोलेकुलर वेट अफ ग्यास अथवा मोलेक्युल है अनि n भनेको नम्बर अफ मोल्स ल dq बाई n dt dq बाई n dt भनेको के हो cp क्यापिटल cp डिवाइडेड बाई क्यापिटल m हो अब रिलेसन आयो स्मल cp र क्यापिटल cp को बीचमा नि रिलेसन आयो दिस इज द रिलेसन बिट्विन स्मल cp एन्ड क्यापिटल cp है मोलार हिट क्यापेसिटी एन्ड स्पेसिफिक हिट क्यापेसिटी बीचको के हो यो रिलेसन हो है कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट भोल्युम भनेर नझुकिनु नि त्यहाँ डेफिनेसनमा कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट भोल्युम लेख्ने मात्रै हो अरु सबै कुरा के हो एउटै हो एकचोटी ग्यासलाई भोल्युम चेन्ज नगराइ राख्न सक्छौं प्रेसर मात्रै चेन्ज गराएर अर्को चोटी प्रेसरलाई कन्स्टेन्ट राखेर भोल्युम मात्रै चेन्ज गराउने के अरु केही चेन्ज नगराउने भोल्युम चेन्ज गराउने अनि टेम्परेचर चेन्ज गराउने है यो दुई किसिमले ग्यासलाई सेट गर्न सकिन्छ क्या दुई किसिमले ग्यासलाई सेट गर्न सकिन्छ दैट्स व्हाई ग्यासको दुईटा स्पेसिफिक हिट हुन्छ एउटा कन्स्टेन्ट प्रेसरमा अर्को कन्स्टेन्ट भोल्युम अब हामी के हेर्ने भने रिलेसन बिट्विन cp एन्ड cv दिस इज क्यापिटल cp है मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर एन्ड मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम यो दुईटा बीचको के गर्ने रिलेसन कोट्याउने अब हामी रिलेसन हेर्ने कस्तो रिलेसन हुन्छ भनेर है म यहाँ के गर्छु भने 1 मोल अफ ग्यास लिन्छु 1 मोल n इज इक्वल टु कति लिने 1 मोल अफ ग्यास लिने एन्ड यसलाई के भित्र हाल्ने भने यो सिस्टम भित्र राख्ने यो सिस्टम भित्र राख्दा इनिशियली द प्रेसर भोल्युम एन्ड टेम्परेचर अफ दिस 1 मोल अफ ग्यास आर pvt सुरुमा कति छ pvt छ
यसलाई मैले के गरेँ भने Q1 एमाउन्ट अफ हिट सप्लाई गरेँ टु दिस सिस्टम। यो सिस्टममा Q1 एमाउन्ट अफ हिट सप्लाई गर्दाखेरि के पाइयो भने यो पिस्टन इज फिक्स्ड। यो पिस्टनलाई फिक्स गरेर है, पिस्टनलाई फिक्स गरेर यो यतातिर नहेरौँ, मैले के गर्ने पिस्टनलाई फिक्स गरेर के गर्ने Q1 एमाउन्ट अफ हिट सप्लाई गर्ने। त्यो गर्दाखेरि प्रेसरमा इन्क्रिज आयो, P प्लस डीपी भयो। सुरुमा P थियो प्रेसर, अब बढेर कति पुग्यो P प्लस डीपी। प्रेसरमा चेन्ज कति आयो डीपी आयो भन्न खोजेको क्या। अनि त यो पिस्टनलाई फिक्स गरिदिएको छ, भोल्युम बढ्ने कुरा भएन। यो भोल्युम जति छ यो ग्यासको भोल्युम पनि त्यति नै हुन्छ। एन्ड टेम्परेचर इन्क्रिजेस, टेम्परेचर कतिदेखि कति पुग्यो T प्लस DT पुग्यो है। भनेपछि हामीले के फिक्स गरेको भोल्युम फिक्स गरेको। भोल्युम फिक्स गर्दा हामीले सप्लाई गरेको के हो Q1 हो। Q1 भनेको के हो NCVDT हो। यो भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम। यहाँ त भोल्युम कन्स्टेन्ट छ, V छ। भनेपछि Q भनेको के हुन्छ, Q भनेको सजिलो बुझ्नको लागि MSDT लेख्ने गरेको थियो नि त हामीले, बट वी आर टेकिङ मोलार स्पेसिफिक हिट क्यापेसिटी। भनेपछि M को ठाउँमा के लेख्नु पर्यो क्यापिटल M, S को ठाउँमा के क्यापिटल CV लेख्नु पर्यो नि त, त्यही लेखेको। Q1 इज इक्वल टु NCVDT हो। अनि Q1 इज इक्वल टु N कति लेखेको छ हामीले, नम्बर अफ मोल इज 1 लेखेको छ, 1 इन्टु CVDT हो। यसलाई Q1 इज इक्वल टु CVDT लेख्न पाइयो हो। इट इज इक्वेसन नम्बर कति 1। अब के हेर्ने भने सेकेन्ड फिगर हेरौँ। सेकेन्ड फिगरमा के गरेको छ भने प्रेसरलाई फिक्स गरिदिएको छ, P इज P, बट दिस पिस्टन इज मुभेबल। अब यो पिस्टनलाई के गर्ने मुभेबल बनाउने। मुभेबल बनाउँदाखेरि Q एमाउन्ट अफ हिट सप्लाई गर्ने क्या, Q एमाउन्ट अफ हिट सप्लाई गर्ने। हेर्नु त Q1 एमाउन्ट अफ हिट सप्लाई गर्दाखेरि के भएको थियो भने भोल्युममा चेन्ज आएको थिएन, जस्ट प्रेसर मात्रै बढेको थियो। इन्टरनल एनर्जी बढेर प्रेसर मात्रै के भएको थियो बढेको थियो। अब यो पिस्टनलाई मुभ गराउनको लागि त हामीले त अरु एमाउन्ट अफ हिट एनर्जी थप्नुपर्छ हो। द्याट इज Q, टोटल एमाउन्ट अफ हिट एनर्जी कति पठायौँ Q पठायौँ। सुरुमा Q1 पठाउँदाखेरि फिक्स भएको थियो, इन्टरनल एनर्जीले गर्दा प्रेसर मात्रै बढेको थियो। अब के गरिदिने प्रेसर राखिदिने, प्रेसर के गरिदिने फिक्स गरिदिने क्या। अब पिस्टनलाई अगाडि बढाउनको लागि थ्रु दिस डिस्टेन्स dx भोल्युम बढाउनु पर्यो नि त। अब भोल्युम त फिक्स गरेको छैन, प्रेसर फिक्स गरे हो। भोल्युम फिक्स गराउनको लागि त भोल्युम बढाउनको लागि त यो पिस्टन यहाँदेखि यहाँ पुग्नु पर्यो है। यो इनिसियली यो ठाउँ भनेको, अब पिस्टन यहाँ पुग्यो भने चाहिँ भोल्युम बढ्यो। भोल्युम बढाउनको लागि त अझै धेरै हिट एनर्जी चाहिन्छ हो। धेरै हिट एनर्जी भनेको Q। सुरुमा Q1 ले हलाउन सकेको थिएन, Q1 दिस वान Q1 प्लस W। हेर्नु है, अब हिट एमाउन्ट हामीले थपेर पठायौँ। थपेर पठाउँदाखेरि चाहिँ Q1 थियो सुरुमा हो, Q1 चाहिँ यहाँनिर बस्यो। अब यो बाँकी रहेको चाहिँ केमा कन्भर्ट भयो वर्क डनमा कन्भर्ट भयो क्या। बाँकी रहेको जुन हिट एनर्जी सप्लाईमा बाँकी रहेको हिट एनर्जी छ त्यसले चाहिँ के दियो वर्क डन दियो। सुरुमा त यो Q1 ले त यसलाई हलाउन पनि सकेको थिएन, बट अझै हिट थप्दियौँ। हिट थपेपछि त वर्क डन पनि भयो नि त हो। सुरुमा चाहिँ Q1 मात्रै पठाएको थियो, अब Q पठाउने। Q भनेको चाहिँ के हुनु पर्दो रहेछ Q1 प्लस वर्क डन। यो बाँकी रहेकोले वर्क डन पनि गरायो। भनेपछि वी क्यान राइट है फ्रम फिगर C, यो फ्रम फिगर B है, फ्रम फिगर B, यो फिगर B लाई एनालाइसिस गर्दा यो लेख्न पाइयो। अब फ्रम फिगर C, फिगर C लाई एनालाइसिस गर्नु त। फिगर C लाई एनालाइसिस गर्दा के भयो भने Q इज इक्वल टु Q1 प्लस कति हुने भयो वर्क डन हुने भयो W। ल वर्क डन भनेको कति हुन्छ PdV, प्रेसर है, प्रेसर इन्टु चेन्ज इन भोल्युम। PdV भनेको वर्क डन, प्रिभियस लेक्चरमा हामीले पढिसकेको छ। भनेपछि Q इज इक्वल टु Q1 प्लस कति आयो PdV आयो। दिस इज इक्वेसन नम्बर 2। अगेन यहाँ हेर्नु है, यो Q भनेको प्रेसरलाई फिक्स राखेर पठाएको के हो हिट एनर्जी हो। Q भनेको प्रेसरलाई फिक्स राखेर पठाएको हिट एनर्जी। Q इज इक्वल टु कति हुने रहेछ अहिलेको जस्तो NCPDT हुने रहेछ हो। यो जस्तै ठ्याक्कै यो Q1 चाहिँ भोल्युम फिक्स हुँदा पठाएको हो, Q चाहिँ प्रेसर फिक्स हुँदा पठाएको। भनेपछि N1 छ, इट इज 1 इन्टु क्यापिटल CP इन्टु DT इक्वेसन नम्बर 3। ल हेर्नु त, यो Q को भ्यालु 3 बाट 2 मा राखौँ हो, Q1 को भ्यालु 1 बाट 2 मा राख्यौँ है। रिप्लेसिङ, जस्तै रिप्लेसिङ भन्दा पनि सब्स्टिट्युटिङ भनौँ है। सब्स्टिट्युटिङ भ्यालु अफ है
substituting value of Q1 in equation number 2. इक्वेसन नम्बर 2 मा लगेर राखौँ त कति हुन्छ Q भनेको CPDT हो CPDT इज इक्वल टु Q1 भनेको कति छ CVDT प्लस PDV सब्स्टिट्युट गर्दाखेरि यति आउने रहेछ भ्यालु यो भयो इक्वेसन नम्बर 4 यसलाई मैले इक्वेसन नम्बर 4 लेख्दै अब एउटा आइडियल ग्यास इक्वेसनमा जाउँ मैले अगाडि इक्वेसन अफ स्टेट मा के भनेको थिए भने फर्स्ट लेक्चरमा इक्वेसन अफ स्टेट मा PV इज इक्वल टु nRT हुन्छ भनेको थिए हो nRT हुन्छ PV इज इक्वल टु यहाँ n भनेको त 1 मोल लेखेको छ नि त यसलाई क्यापिटल n लेख्दा पनि भयो 1 लेखेपछि PV इज इक्वल टु कति हुने भयो RT हुने भयो फर एन आइडियल ग्यास हामीले ल्याएको यहाँ लेखेको पनि आइडियल ग्यास नै हो ल फर्स्ट फिगरमा हेरौँ त फर्स्ट फिगरमा फ्रम फिगर A यो फिगर A बाट एट इनिशियल कन्डिसन है एट इनिशियल कन्डिसनमा के छ प्रेसर P नै छ भोल्युम V नै छ इज इक्वल टु कति हुने RT हुने भयो नि दिस इज इक्वेसन नम्बर 5 इनिशियल कन्डिसनमा PV इज इक्वल टु कति हुन्छ RT हुन्छ प्रेसर P छ भोल्युम पनि V छ प्रेसर P भोल्युम V इज इक्वल टु RT छँदैछ एन्ड एट फाइनल कन्डिसन भनेको कुन छ हाम्रो C फिगर C मा हेर्नु त भोल्युम कति छ V प्लस DV छ प्रेसर कति छ P नै छ हो V को भ्यालु कति आयो V प्लस DV फाइनल स्टेटमा भोल्युमको भ्यालु त V प्लस कति हुन्छ DV हुन्छ प्रेसर P नै V भनेको V प्लस DV इज इक्वल टु R टेम्परेचरको भ्यालु कति छ फाइनल स्टेटमा T प्लस DT छ कति हुने रहेछ T प्लस DT हुने रहेछ हो ल यसलाई PV प्लस PDV इज इक्वल टु RT प्लस RDT इक्वेसन नम्बर 6 इक्वेसन नम्बर 5 र 6 लाई सबट्र्याक्ट गर्दाखेरि एउटा भ्यालु आउँछ है सबट्र्याक्टिङ इक्वेसन 5 एन्ड 6 है सबट्र्याक्टिङ इक्वेसन 5 फ्रम 6 बाट 5 सबट्र्याक्ट गर्दियौं कति हुन्छ PV प्लस PDV छ 6 मा माइनस अगाडि कति छ PV इज इक्वल टु RT प्लस RDT माइनस कति हुन्छ यहाँ RT हो अब के क्यान्सल हुन्छ PV क्यान्सल भयो RT क्यान्सल भयो नि हो भनेपछि PDV को भ्यालु कति आयो PDV इज इक्वल टु RDT आयो इट इज इक्वेसन नम्बर 7 ल PDV को भ्यालु कति निकाल्ने मैले RDT ल यहाँ PDV छ यहाँ हो इक्वेसन नम्बर 4 मा यो PDV को भ्यालु लगेर सब्स्टिट्युट गर्ने काम हो अब हाम्रो अब यो भ्यालुलाई सब्स्टिट्युट गर्दियौं है त सब्स्टिट्युटिङ भ्यालु अफ PDV इन इक्वेसन नम्बर 4 सब्स्टिट्युटिङ भ्यालु अफ PDV इन 4 गर्दा कति आउँछ भने CPDT इज इक्वल टु CVDT प्लस RDT आउने भयो हो RDT छ नि त भ्यालु त्यसको भनेपछि यहाँ DT दिने ठाउँ हो यो तीनटै ठाउँमा DT छ भने कमन आउँछ भनेपछि CP इज इक्वल टु कति बाँच्ने भयो CV प्लस R बाँच्ने भयो इट मिन्स CP माइनस CV इज इक्वल टु कति हुने भयो R हुने भयो दिस इज युनिभर्सल ग्यास कन्स्टेन्ट हो है R भनेको चाहिँ हो एक्जाममा डेरिभेसनमा है अहिलेको नयाँ मोडलमा पनि 3 मार्क्समा एउटा डेरिभेसन सोध्ने गरेको छ त्यो डेरिभेसनमा म्याक्सिमम चोटी है यो मोडल सेटमा पनि हेर्न सकिन्छ यो CP माइनस CV इज इक्वल टु R को रिलेसन निकाल भनेको हुन्छ इन 3 मार्क्स हो फाइन्ड द रिलेसनशिप बिट्विन CP एन्ड CV भनेर सोध्ने गरेको छ इट इज इन 3 मार्क्स है अनि यो एकदमै इम्पोर्टेन्ट छ मजाले पढ्नुपर्छ अब एउटा क्वेशन सोध्ने गरिन्छ है रिजनेबल क्वेशनमा व्हाई CP इज अलवेज ग्रेटर देन CV है यो एकदम लजिकल एन्सर छ यसको CP चाहिँ किन जहिले CV भन्दा धेरै हुन्छ यो कन्डिसन कस्तो भने तपाईको एउटा सिस्टम छ यहाँ PVT है यो ग्यासको सिस्टम कस्तो छ भने प्रेसर P छ भोल्युम V छ टेम्परेचर T छ अब यो CP हेर्नु पर्यो CP को लागि त के चाहिन्छ भने कन्स्टेन्ट प्रेसर चाहियो कन्स्टेन्ट प्रेसरमा त के हुने भयो भने भोल्युम बढ्ने भयो नि त पहिले यहाँ थियो V थियो भोल्युम बढेर कति पुग्यो V प्लस DV पुग्यो एन्ड टेम्परेचर कति पुग्यो
टी प्लस डिटी पुग्यो बट प्रेसर रिमेन्स कन्स्टेन्ट। प्रेसर चाहिँ के छ कन्स्टेन्ट छ यो सिस्टमबाट यो सिस्टममा लाँदा। अब यही सिस्टमलाई हामीले है के गर्नु पर्यो भन्दाखेरि भोल्युम फिक्स गर्नु पर्यो क्या। भोल्युम फिक्स गर्नलाई यो पिस्टन फिक्स गर्नु पर्यो। यो पिस्टन हलिनु भएन, यहाँ त पिस्टनले dx डिस्टेन्स ट्राभल गर्छ हो। यहाँ अब भोल्युम फिक्स गरेपछि यो पिस्टन हलिनु भएन, प्रेसर चाहिँ बढेर p प्लस dp मा पुग्यो, टेम्परेचर पनि बढ्यो t प्लस dt पुग्यो बट भोल्युम रिमेन्स कन्स्टेन्ट। अब यो कन्डिसनमा जुन dq एमाउन्ट अफ हिट चाहिन्छ, q1 एमाउन्ट अफ हिट चाहिन्छ, द्याट इज के हुन्छ cv हुन्छ हो कन्स्टेन्ट भोल्युममा। यहाँ के हुन्छ cp हुन्छ हो द्याट इज कन्स्टेन्ट प्रेसरमा। अब हामीले जुन हिट एमाउन्ट पठाएको छ नि यो q1, यो हिट एनर्जीले चाहिँ यो भित्रको ग्यासको इन्टरनल एनर्जी बढाउन युज हुन्छ। इन्टरनल एनर्जी हो, इन्टरनल एनर्जी बढाउनलाई के भयो हेल्प गर्ने भयो q1 एमाउन्ट अफ हिटले। बट हामीले जुन सप्लाई गरेको हिट छ यहाँ है यो सिस्टममा जुन q एमाउन्ट अफ हिट सप्लाई गरिन्छ द्याट इज भोल्युमलाई चेन्ज ल्याउनको लागि यो जुन q सप्लाई गरेको छ नि यो q ले त यो ग्यासको इन्टरनल एनर्जी पनि बढाउनु पर्यो है, अनि वर्क डन पनि गराउनु पर्यो। v2 बाट v1 बाट v2 पनि पुर्याउनु पर्यो। यहाँ त वर्क पनि गरेको छ नि, यो पिस्टनले डिस्टेन्स कभर गरेको छ यहाँ हेर्नु dx ले। भनेपछि त यो जुन सप्लाई गरिन्छ कन्स्टेन्ट प्रेसरमा, जुन कन्स्टेन्ट प्रेसरमा हिट सप्लाई गरिन्छ नि त्यो हिटले दुईटा काम गर्नुपर्छ। के एउटा इन्टरनल एनर्जी बढाउने काम, अर्को के एक्सटर्नल वर्क डन गर्ने काम है। यो v1 देखि v2 पुर्याउन पनि त के चाहियो एनर्जी चाहियो नि त। यहाँ पठाएको q चाहिँ दुई ठाउँ खपत भयो है, भनेको कुन कुनमा इन्टरनल एनर्जी बढाउन, अर्को भोल्युमलाई बढाउन v1 देखि v2 पुर्याउन। बट यहाँ कन्स्टेन्ट भोल्युममा चाहिँ के छ भने यो q1 ले के मात्रै काम गर्दैछ इन्टरनल एनर्जी बढाउने मात्रै काम गर्दैछ। भनेपछि कहाँनिर धेरै हिट एनर्जी धेरै चाहिन्छ, यहाँ हिट एनर्जी धेरै चाहिन्छ कि यहाँ हिट एनर्जी धेरै चाहिन्छ। ओभियसली एट कन्स्टेन्ट प्रेसर हिट एनर्जी इज रिक्वायर्ड मोर हो। हिट एनर्जी यो q छ नि जुन एट कन्स्टेन्ट प्रेसर इट इज मोर हो, यो धेरै हुनु पर्यो। एट कन्स्टेन्ट प्रेसर चाहिँ के हुनु पर्यो इट इज मोर है। अब यहाँ चाहिँ इन्टरनल एनर्जी मात्रै बढायो नि त q1 ले, भनेपछि q1 त q भन्दा कम्ती हुन्छ। q ले दुईटा काम गर्यो, यसले एउटा मात्रै काम गर्यो, भनेपछि q इज अलवेज ग्रेटर देन q1। यो q भनेको कन्स्टेन्ट प्रेसरमा पठाएको हिट एनर्जी हो, यो q1 भनेको कन्स्टेन्ट भोल्युममा पठाएको हिट एनर्जी हो। भनेपछि cp इज अलवेज ग्रेटर देन cv। के हुने रहेछ cp चाहिँ अलवेज ग्रेटर देन cv हुने रहेछ यो रिजनले गर्दा। भर्खरै एक्सप्लेन गरेको कुरालाई मैले वर्ड्समा लेखेको छु यहाँ सेन्टेन्समा है। व्हेन ग्यास इज हिटेड एट कन्स्टेन्ट भोल्युम द ग्यास डज नट वर्क एगेन्स्ट द एक्सटर्नल प्रेसर है। कन्स्टेन्ट भोल्युममा हिट गर्यो भने त भोल्युम बढ्दैन, भोल्युम नबढेपछि वर्क डन हुँदैन। द होल अफ द हिट सप्लाई इज स्पेन्ट इन रेजिङ द टेम्परेचर अफ द ग्यास। टेम्परेचर रेज गर्नु भनेको इन्टरनल एनर्जी बढाउनु हो है। त्यो हामीले सप्लाई गरेको हिट जुन छ त्यो सबै चाहिँ केमा खपत हुने भयो अरे टेम्परेचर बढाउन मात्रै, वर्क डन गराउन होइन। बट इफ द ग्यास इज हिटेड एट कन्स्टेन्ट प्रेसर, हामीले कन्स्टेन्ट प्रेसरमा चाहिँ हिट गर्यौं भने इट्स भोल्युम इन्क्रिजेस, v1 बाट कति पुग्छ v2 पुग्छ। हिट एनर्जी इन दिस केस, यो केसमा जुन सप्लाई गरेको हिट छ इज रिक्वायर्ड टु रेज द टेम्परेचर। यो हिट एनर्जी सुरुमा टेम्परेचर बढाउन युज हुने भयो, भनेको t देखि t प्लस dt पुर्याउन के हुने भयो युज हुने भयो। एन्ड टु डु वर्क, अनि भोल्युम v1 देखि v2 पुर्याउन पनि के हुने भयो त्यो हिट एमाउन्ट के हुने भयो युज हुने भयो, द्याट इज टु डु वर्क। Thus, more heat is required to raise the temperature of 1 mole of gas through 1 Kelvin at constant pressure. Constant pressure मा चाहिँ के हुने रहेछ धेरै हिट लाग्ने रहेछ। Then when it is heated at constant volume, so Cp is always greater than Cv. This is the reason why Cp is always greater than Cv, and it is frequently asked question. यो एकदम frequently asked question हो, यो याद गर्नु।